साथीहरू, पछिल्लो समयमा ओप्पोले टेनएक्स जुमको साथमा ओप्पो रेनो लन्च गरेको थियो भने त्यसैको अपार सफलतापछि ओप्पोले 20X जुमको साथमा ओप्पो रेनो 2 28 अगस्तमा अफिसियल्ली रूपमा इन्डियामा एनाउन्स गरेको थियो। अबको एक दुई महिनाभित्रमा हामीले यो फोनलाई नेपालमा पनि देख्न पाउनेछौँ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ ओप्पो रेनो 2 को बारेमा, कि कस्तो फिचर्सको साथमा आएको छ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ल्युमिनियस ब्लू र ओसियन ब्ल्याक गरी दुईवटा कलरको साथमा आएको छ। यसको साथमा यहाँ तपाईँले सार्क फिन स्टाइल इलिभेटिङ सेल्फी क्यामेरा, कड रियर क्यामेरा र इन्डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको कुरा गर्ने हो भने यहाँ तपाईँले 6.55 इन्चको फुल एचडी प्लस डाइनामिक एमोलेड डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ गोरिल्ला ग्लास 6 को प्रोटेक्सनको साथमा आएको छ। यस्तै गरी ब्याक साइडमा पनि तपाईँले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुनेछ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730G को चिपसेट, जुन चाहिँ गेमिङ फोकस्ड अक्टाकोर चिपसेट रहेको छ, र साथमा पाउन सक्नुहुन्छ 618 को जिपियु। त्यसैले साथीहरू, यसमा तपाईँले पब्जी जस्तो गेम हाई सेटिङमा स्मुथली खेल्न सक्नुहुन्छ। अनि यसको साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ कलर ओएस 6 को साथमा आएको छ। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ 8GB को ऱ्याम र 256GB को इन्टर्नल स्टोरेज। अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ कड रियर क्यामेरा, जसको मेन सेन्सर रहेको छ 48 मेगापिक्सलको, र यहाँ तपाईँले सोनी आइएमएक्स 586 को सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको साथमा 13 मेगापिक्सलको एउटा टेलिफोटो लेन्स, 8 मेगापिक्सलको एउटा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको एउटा डेप सेन्सिङ सेन्सर पाउन सक्नुहुन्छ, जसमा तपाईँले ओआइएस र इआइएसको पनि सपोर्ट पाउनुहुनेछ। यसबाहेक यहाँ तपाईँले यसको रियर क्यामेरामा 20X डिजिटल जुम र 5X हाइब्रिड जुम पनि सपोर्ट पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईँले 16 मेगापिक्सलको सार्क फिन स्टाइल इलिभेटिङ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ 4000mAh को ब्याट्री, जुन चाहिँ 3.0 वोक फ्ल्यास चार्ज फास्ट चार्जिङको साथमा आएको छ। अनि यसको साथमा यहाँ तपाईँले टाइप सी पोर्ट र 3.5mm अडियो ज्याक पनि पाउनुहुनेछ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यो फोन इन्डियामा 36,990 को प्राइसमा लन्च गरिएको छ। यो फोन तपाईँले 10 सेप्टेम्बरमा प्री बुक गरेर 28 सेप्टेम्बरबाट पर्चेस गर्न सक्नुहुन्छ। यदि यसको प्राइसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने नेपाली 62,000 पर्न जान्छ। तर मेरो विचारमा यदि यो फोन तपाईँले नेपालमा पर्चेस गर्नुभयो भने 70,000-75,000 पर्न जान्छ। साथीहरू, यहाँ तपाईँले 70,000-75,000 को मूल्यमा पाउन सक्नुहुन्छ 48 मेगापिक्सल कड रियर क्यामेरा, स्न्यापड्रागन 730G, सार्क फिन स्टाइल इलिभेटिङ क्यामेरा र 20X डिजिटल जुम पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको लन्च डेटको कुरा गर्ने हो भने यो फोन 28 अगस्तमा इन्डियामा लन्च भएको छ। अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा यो फोन अक्टोबर वा नोभेम्बरमा नेपालमा पनि पर्चेस गर्न सकिन्छ। यही नै थियो साथीहरू ओप्पो रेनो 2 को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। थ्याङ्क्स फर वाचिङ।